Namaste, it's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second year TU or BBS third semester AFIUM for the basis of cost and management accounting and important chapter income recognition, measurement and reporting सँग related भ्यारिएबल कस्टिङ को बारेमा आजको यो क्लासमा हामी सिक्ने छौं र भ्यारिएबल कस्टिङ अन्तर्गत हामी भ्यारिएबल कस्टिङ इन्कम स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने त्यसको फुल फर्मेट र कन्सेप्ट सहित आजको यो क्लासमा हामी सिक्ने छौं। नाउ लेट्स स्टार्ट। यो च्याप्टरमा चाहिँ हामीले भ्यारिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ को बारेमा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ। हामीलाई रिक्वायर्डमा टीयू को पास्ट क्वेशन र एफयू को पास्ट क्वेशन हेर्नुहुन्छ भने युजुअली टीयू को लागि 10 मार्क्स र एफयू मा चाहिँ 8 मार्क्स को लागि यो भ्यारिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ चाहिँ इन्कम स्टेटमेन्ट अन्तर्गत प्रिपेयर गर्नु भन्छ र त्यसको लागि एकैछिन नोट टिपिहालौं। र भ्यारिएबल कस्टिङ को लागि है त भ्यारिएबल कस्टिङ आज हामी चाहिँ भ्यारिएबल कस्टिङ को बारेमा पढ्ने छौं र यो भ्यारिएबल कस्टिङलाई चाहिँ क्वेशनले मार्जिनल कस्टिङ पनि भन्छ है त। भ्यारिएबल कस्टिङ भन्नु मार्जिनल कस्टिङ, यसलाई चाहिँ सीमान्त लेखा विधि। भ्यारिएबल कस्टिङ भनेको परिवर्तनशील लागत विधि, मार्जिनल कस्टिङ भनेको सीमान्त लागत विधि, त्यसैगरी डाइरेक्ट कस्टिङ यसलाई चाहिँ प्रत्यक्ष लागत विधि पनि भनिन्छ र यसैको अर्को नाम चाहिँ के छ त भन्दाखेरि इन्टरनल कस्टिङ पनि भनिन्छ है त। यो कुरा बुझौं। भ्यारिएबल कस्टिङ भने पनि हामीले भ्यारिएबल नै बनाउनु पर्छ, मार्जिनल कस्टिङ भने पनि भ्यारिएबल नै हो, डाइरेक्ट भने पनि भ्यारिएबल र इन्टरनल भने पनि भ्यारिएबल कस्टिङ बनाउनु पर्छ। सो भ्यारिएबल कस्टिङ परिवर्तनशील लागत विधि, मार्जिनल कस्टिङ सीमान्त लागत विधि, त्यसैगरी इन्टरनल कस्टिङ भनेको आन्तरिक लागत विधि र त्यसैगरी डाइरेक्ट कस्टिङ भनेको प्रत्यक्ष लागत विधि भनेको यो चाहिँ के हो त भ्यारिएबल कस्टिङ को नामहरु। क्वेशनले रिक्वायर्डमा जुन नाम पनि भने पनि हामीले के बनाउनु पर्ने रहेछ, यो नाम सोध्यो भने भ्यारिएबल कस्टिङ। ओके, यो बुझ्नु होला है त। र यो बुझेपछि अब हामी यसको कन्सेप्ट बुझौं है त। परिवर्तनशील लागत विधिमा सम्पूर्ण लागतहरुलाई स्थिर र परिवर्तनशील लागतमा विभाजन गरिन्छ। वस्तुको उत्पादन लागतलाई परिवर्तनशील लागत विधिमा मात्र समावेश गरिन्छ भने हो त्यसलाई चाहिँ हामी भ्यारिएबल कस्टिङ भन्छ। यो भ्यारिएबल कस्टिङ चाहिँ आन्तरिक प्रयोजनका लागि चाहिँ के हुन्छ उपयोगी हुन्छ भनेपछि यो चाहिँ बाह्य प्रयोजनको लागि हुँदैन कि आन्तरिक प्रयोजनका लागि उपयोगी हुन्छ भने त्यो चाहिँ के हो त भ्यारिएबल कस्टिङ परिवर्तनशील लागत विधि हो। अब यहाँ चाहिँ क्वेशनले हामीलाई के मागेको हुन्छ भने इन्कम स्टेटमेन्ट अन्डर भ्यारिएबल कस्टिङ भन्छ भनेपछि त्यो कन्डिसनमा अब हामी इन्कम स्टेटमेन्ट प्रिपेयर गरौँ। अब यो हो चाहिँ के त इन्कम स्टेटमेन्ट को थोरै कन्सेप्ट बुझिहालौं। इन्कम स्टेटमेन्ट भनेको त्यस्तो स्टेटमेन्ट हो जसले चाहिँ कुनै पनि अर्गनाइजेसन अथवा कम्पनीको घाटा भयो कि नाफा भयो भनेपछि लस भयो कि गेन भयो कि अथवा इन्कम भयो कि डिफिसिट भयो, नाफा भयो कि घाटा भयो भन्ने कुरा फाइन्ड आउट गर्ने जुन प्रोसेस हो त्यस्तो स्टेटमेन्टलाई चाहिँ हामी इन्कम स्टेटमेन्ट भनेर बुझ्छौं। इन्कम स्टेटमेन्ट प्रिपेयर गरौँ र इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सबैभन्दा पहिला कुनै पनि अर्गनाइजेसन अथवा कम्पनीको इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि हामी सेल्सबाट सुरु गर्छौं। कम्पनीको बिक्री कति भयो त सेल्स रेभिन्यू राखौं र यो सेल्स रेभिन्यू राख्दाखेरि यो कसरी राख्ने त भन्दाखेरि क्वेशनले चाहिँ हामीलाई सेल्स युनिट दिएको हुन्छ, सेल्स युनिट इन्टु एसपीपीयू। ल यो एसपीपीयू भनेको सेलिङ प्राइस पर युनिट हो है त। यो सेल्स युनिटले सेलिङ प्राइस पर युनिटलाई मल्टिप्लाई गर्नुहुन्छ भने यो सेल्स रेभिन्यू आउँछ र यसलाई चाहिँ पछाडी कोलममा राख्ने र हाम्रो फर्मेट चाहिँ पार्टिकुलर्स अमाउन्ट रुपीज अमाउन्टको लागि दुईटा कोलम, पार्टिकुलर विवरणहरु राख्ने र अमाउन्टको लागि दुईटा कोलम भनेको अगाडिको कोलममा सानो सानो हिसाबहरु गर्दै जाने र पछाडीको कोलममा चाहिँ अगाडि गरेको यो हिसाबहरुलाई चाहिँ पछाडी ठूलो हिसाबहरु चाहिँ हामी पछाडीको कोलममा चाहिँ ट्रान्सफर गर्छौं भनेपछि हाम्रो सुरुमा सेल्स रेभिन्यू राख्ने, सेल्स रेभिन्यू राख्दाखेरि सेल्स युनिट इन्टु एसपीपीयू, एसपीपीयू भनेको सेलिङ प्राइस पर युनिट हो युजुअली क्वेशनले दिएको हुन्छ भनेपछि सेल्स युनिट कहिलेकाहीँ क्वेशनले नदिन पनि सक्छ भनेपछि यहाँ के बुझ्ने त भन्दाखेरि
यो सेल्स युनिट कसरी निकाल्ने त्यसको चाहिँ हामी लास्टमा चाहिँ एउटा इम्पोर्टेन्ट फर्मुला लेख्छौं। अहिलेलाई तपाई के बुझ्नुस् भने सेल्स रेभेन्यू निकाल्दाखेरि सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट हुने रहेछ भनेर बुझ्नु होला। अब यो सेल्स रेभेन्यूमा हामी लेस गर्छौं। लेस के गर्छौं त भन्दाखेरि हामी के बनाइरहेका छौं भेरिएबल अन्तर्गत इन्कम स्टेटमेन्ट प्रिपेयर गरिरहेका छौं भनेपछि हामी यहाँ चाहिँ के गर्छौं भने एउटा म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड हुन्छ, अर्को चाहिँ नन म्यानुफ्याक्चरिङ कस्ट हुन्छ र अन्तिममा चाहिँ हामी के गर्छौं त फिक्स्ड कस्टहरु घटाउँछौं। यो बुझ्नु होला है त। म्यानुफ्याक्चरिङ कस्ट घटाउँछौं, त्यसपछि नन म्यानुफ्याक्चरिङ कस्ट घटाउँछौं र अन्त्यमा चाहिँ फिक्स्ड कस्ट घटाउँछौं। र यो जुन म्यानुफ्याक्चरिङ कस्ट छ यो चाहिँ यहाँ यो भित्र के पर्छ त भन्दाखेरि प्राइम कस्टहरु भनेको डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ कस्ट अथवा म्यानुफ्याक्चरिङ लाई चाहिँ फ्याक्ट्री भन्ने वर्डले पनि डिनोट गरे हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला है त। म्यानुफ्याक्चरिङ अन्तर्गत जुन हामी भेरिएबल कस्टिङ बनाउँदै छौं यहाँ चाहिँ चारवटा हेडिङ जाने रहेछन्। के डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। ल यति कुरा। अनि नन म्यानुफ्याक्चरिङमा जम्मा दुईवटा यहाँ चाहिँ के जान्छन् त भन्दाखेरि नन म्यानुफ्याक्चरिङमा चाहिँ भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट र त्यसैगरी भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको बिक्री वितरण गर्दाखेरिको खर्चहरु र फिक्स्ड कस्टमा तीनवटा हेडिङ के जान्छन् त भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो। यी कुराहरुलाई चाहिँ अब हामी यहाँ कर्मसँग लेख्छौं है त। ल लेस गर्ने हामी भेरिएबल बनाइरा छौं। सो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड घटाउँछौं। सुरुमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड घटाउँछौं। यहाँ चाहिँ प्राइम कस्टहरु राख्ने मुख्य लागतहरु के हुन्छ त प्राइम कस्टहरु भनेपछि सुरुमा राख्नुस् डाइरेक्ट मटेरियल कस्ट। डाइरेक्ट मटेरियल कस्ट कसरी निकाल्ने अब यहाँ हेर्नुस् है। यो डाइरेक्ट मटेरियल कस्ट कसरी निकाल्ने त भन्दाखेरि प्रोडक्सन युनिट भनेको आउटपुट युनिट उत्पादन कति गरेको छ प्रोडक्सन युनिट इन्टु रेट। ल प्रोडक्सन युनिट इन्टु रेट र यहाँ चाहिँ के बुझ्ने भन्दाखेरि जुन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड निकाल्दै छौं यहाँ निकाल्ने चाहिँ हामी जसको पनि प्रोडक्सन युनिट अथवा यसलाई आउटपुट युनिट पनि भन्छ। यो चाहिँ क्वेशनले दिएको हुन्छ यति सामान उत्पादन गर्दाखेरि यसको कस्ट यति भनेर चाहिँ क्वेशनले नै तोकिदिएको हुन्छ, चाहिँ रेट तोकेको हुन्छ। र प्रोडक्सन युनिट भनेको चाहिँ हामी चाहिँ जुन सेल्स युनिट प्रोडक्सन युनिट भनेर चाहिँ क्वेशनले दिएको पनि हुन्छ, दिएको छ भने त्यही राख्ने, दिएको छैन भने हामी निकाल्ने प्रोसेस पछि यो फर्मेट क्लियर गरेपछि सिक्ने छौं है त। सो अहिलेलाई के बुझ्ने त डाइरेक्ट मटेरियल कस्ट कसरी निकाल्ने प्रोडक्सन युनिट इन्टु रेट र यसलाई चाहिँ अगाडिको कलममा राख्ने। ल अनि डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर कस्ट पनि हुन सक्छ, श्रमिकहरुलाई दिएको कस्ट डाइरेक्ट लेबर कस्ट अथवा वेजेस कस्ट हुन्छ भन्यो। यो पनि कसरी निकाल्ने प्रोडक्सन युनिट इन्टु रेट। यसलाई पनि चढाइदिनुस्। क्वेशनले जे हेडिङहरु दिन्छ है त त्यो चढाइदिनु। त्यसैगरी डाइरेक्ट एक्सपेन्सेस। ल डाइरेक्ट एक्सपेन्सेस राख्दाखेरि पनि प्रोडक्सन युनिट इन्टु रेट यसलाई पनि राख्नुस्। ठीक छ। ल अब भेरिएबल राख्नुस् भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड अथवा कस्ट। भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्दाखेरि पनि सेम प्रोडक्सन युनिट इन्टु रेट। ल यी हेडिङ चाहिँ हाम्रो कहाँ जाने भयो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा। अब यहाँ के बुझ्ने भन्दाखेरि
यो जुन यो भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड जोडेर आउँछ, यी चारैलाई जोड्ने क्वेशनले डाइरेक्ट मेटेरियल दिएको होला, लेबर नदिएको होला, एक्सपेन्सेस पनि नदिला, तर भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड दिला। भनेपछि यहाँ के बुझ्ने त भन्दाखेरि यदि चारवटै हेडिङहरु छन् भने चारवटै लेख्ने, डाइरेक्ट मेटेरियल कस्ट मात्रै छ भने पनि यही लेख्ने, जति क्वेशनले दिन्छ त्यति मात्र लेख्ने भइहाल्यो। भनेपछि यसलाई टोटल गर्दिने र यो टोटल गरेपछि यो आयोकोलाई हामी के भन्छौं त भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भन्छौं र यो चाहिँ @RS। अब यो कति हुन्छ त भन्दाखेरि हामीले चाहिँ लेट्स से क्वेशनले हामीलाई यहाँ रेट दिएको हुन्छ, क्वेशनले रेट दिएको होला भने यहाँ रेटको ठाउँमा मैले अहिले एक्जाम्पलको लागि लेट्स से फर एक्जाम्पल 5 डाइरेक्ट मेटेरियल कस्टको रेट 5 छ, त्यसैगरी लेबरको चाहिँ 3 छ, अनि एक्सपेन्सेस डाइरेक्ट एक्सपेन्सेसहरु 2 छ र क्वेशनले भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ लेट्स से 5 दिएको छ भने यो कन्डिसनमा अब हामी टोटल जोड्छौं है त। टोटल कति राख्छौं भन्दाखेरि यी जम्मै रेटहरुलाई जोड्ने, लेट्स से 5 + 3 8 + 2 10 + 5 भनेको 15 लेख्छौं। ल यो लेखेर चाहिँ अब हामी यहाँ के गर्छौं त यो टोटल जति आउँछ नि हो त्यसलाई चाहिँ यहाँ राखिदिन्छौं। ठीक छ। ल अब यो आइसकेपछि अब हामी यहाँ के गर्छौं त दुईटा काम गर्छौं, एउटा एड गर्छौं एउटा लेस गर्छौं। केलाई एड गर्ने केलाई लेस गर्ने भनेपछि ओपनिङ स्टकलाई एड गर्नुस्, ओपनिङ स्टकलाई एड गर्ने र क्लोजिङ स्टकलाई लेस गर्ने। ओपनिङ स्टकलाई क्वेशनले बिगिनिङ इन्भेन्टरी पनि भन्न सक्छ र क्लोजिङ स्टकलाई चाहिँ क्वेशनले के पनि भन्न सक्छ एन्डिङ इन्भेन्टरी। बिगिनिङ इन्भेन्टरी भने पनि ओपनिङ इन्भेन्टरी भने पनि एउटै हो, क्लोजिङ इन्भेन्टरी भन्नु र क्लोजिङ स्टक भन्नु र एन्डिङ इन्भेन्टरी भन्नु एउटै हो। भनेपछि ओपनिङ स्टक र क्लोजिङ स्टक अब यहाँ चाहिँ ध्यान दिनु होला है त। यहाँ के हुन्छ त भन्दाखेरि ओपनिङ स्टक निकाल्दाखेरि यो ओपनिङ स्टकको युनिट इन्टु रेट गर्ने। अब यो युनिट क्वेशनले दिन पनि सक्छ नदिन पनि सक्छ। नदिएको कन्डिसनमा के गर्ने पछि फर्मुला लेख्ने छौं र रेट राख्दाखेरि दुईटैको रेट राख्दाखेरि जुन हामीले यो 15 राखेका छौं नि हो यहाँ चाहिँ रेटमा चाहिँ 15 राख्ने। ओपनिङ स्टक कसरी निकाल्ने युनिट इन्टु रेट, युनिटलाई चाहिँ जोड ओपनिङ स्टक जोड्ने र क्लोजिङ स्टकलाई चाहिँ घटाइदिने र यो जति आउँछ यसलाई चाहिँ हामी यतापट्टि लेख्छौं पछाडीको कलममा र यो जुन चाहिँ हाम्रो सेल्स रेभिन्यू छ त्यसमा चाहिँ हामी के घटाउँछौं त लेस भनेका छौं भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड घटाउँछौं र जति आउँछ नि हो त्यसलाई भन्छौं हामी ग्रस कन्ट्रिब्युसन मार्जिन भनेर भन्छौं। ग्रस कन्ट्रिब्युसन मार्जिन भनेर हामी यहाँ राख्छौं। ल यो ग्रस कन्ट्रिब्युसन मार्जिनमा अब हामी के गर्छौं त लेस गर्छौं। अघि मैले के भनेको थिए पहिला चाहिँ म्यानुफ्याक्चरिङ कस्ट घटाउने र म्यानुफ्याक्चरिङ कस्ट घटाइसकेपछि चाहिँ हामी के घटाउँछौं नन म्यानुफ्याक्चरिङ कस्ट र नन म्यानुफ्याक्चरिङ कस्ट चाहिँ जम्मा दुईवटा मात्र छ। के छ त भन्दाखेरि एउटा हो भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ भ्यारिएबल कार्यालय तथा प्रशासनिक खर्चहरु राख्छौं र अर्को चाहिँ भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको भ्यारिएबल बिक्री वितरण गर्दाखेरि लागेको कस्टहरु चाहिँ यहाँ राख्छौं। भ्यारिएबल नन म्यानुफ्याक्चरिङ भ्यारिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड अथवा कस्ट। ल यो चाहिँ जम्मा दुईवटा के रहेछ त एउटा भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट अथवा ओभरहेड, अर्को चाहिँ भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट अथवा ओभरहेड। ल भ्यारिएबल अफिस एडमिनिस्ट्रेटिभ र भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन राख्ने र यसलाई पनि भ्यारिएबल दुईटै राख्नु होला। जति क्वेशनले एउटा दिएपछि एउटै राख्ने, दुईटै दिएपछि दुईटै राख्ने र यो गरेपछि ल
यो चाहिँ हामी दुईटैलाई यो र यो जोड्छौं र यो जोडेको जति आउँछ त्यसलाई पछाडी पठाइदिन्छौं र यो जुन हाम्रो ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ त्यसमा चाहिँ नन म्यानुफ्याक्चरिङ कस्ट घटाइसकेपछि बल्ल हाम्रो के आउँछ त नेट कन्ट्रिब्युसन मार्जिन आउँछ। ल यो नेट कन्ट्रिब्युसन मार्जिन आइसकेपछि अब हाम्रो अन्तिम काम के हुनेछ त भन्दाखेरि एउटा हामीले के गर्यौं म्यानुफ्याक्चरिङ घटायौं त्यसपछि नन म्यानुफ्याक्चरिङ पनि घटायौं भने अब अन्तिममा हामी लेस के गर्छौं त फिक्स्ड कस्टलाई घटाइदिन्छौं फिक्स्ड ओभरहेड अथवा फिक्स्ड कस्ट र फिक्स्ड ओभरहेडहरु तीनवटा छन् के छन् त भन्दाखेरि एउटा हो फिक्स्ड मैन्युफैक्चरिंग ओभरहेड उत्पादन परिव्ययहरु घटाउँछौं त्यसैगरी फिक्स्ड अफिस एंड एडमिनिस्ट्रेटिव ओभरहेड अथवा कस्ट त्यसैगरी फिक्स्ड सेलिंग एंड डिस्ट्रीब्यूशन ओभरहेड अथवा कस्ट। ल भनेपछि फिक्स्ड ओभरहेड के रहेछ त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र फिक्स्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यहाँ चाहिँ जुन नन म्यानुफ्याक्चरिङ ओभरहेड छ भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड निकाल्दाखेरि कसरी निकाल्ने त भन्दाखेरि यो चाहिँ जहिले पनि एउटा कुरा के ख्याल गर्ने भने जुन नन म्यानुफ्याक्चरिङ ओभरहेडहरु छन् यो चाहिँ प्रोडक्सन युनिटको आधारमा निर्धारण गरिदैन यो चाहिँ सेल्स युनिटको आधारमा डिटरमाइन हुन्छ। त्यसैले यो भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट निकाल्दाखेरि के गर्ने त सेल्स युनिट इन्टु रेट गर्ने र भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन को लागि पनि सेल्स युनिट इन्टु रेट। ल यो गर्नु होला र फिक्स्ड ओभरहेडमा चाहिँ तीनवटा टपिक रह्यो। अब यो गर्दाखेरि हाम्रा तीनवटै हेडिङ अगाडिमा राख्नुस् अगाडिको अमाउन्टमा राख्ने र यो टोटल जति आउँछ नि हो यो जोडेर चाहिँ पछाडीको कलममा राख्ने र जुन यो नेट कन्ट्रिब्युसन मार्जिन छ नेट कन्ट्रिब्युसन मार्जिनमा फिक्स्ड ओभरहेड घटाइसकेपछि बल्ल हाम्रो के आउँछ त नेट इन्कम और नेट लस प्राय चाहिँ नेट इन्कम आइराखेको हुन्छ है त नेट इन्कम अथवा नेट लस। यदि इन्कम आयो भने चाहिँ प्लसमा राख्ने र लस आयो भने माइनसमा राख्ने। ओके ल यो चाहिँ हाम्रो के भयो त भ्यारिएबल कस्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने फर्मेट। एउटा इम्पोर्टेन्ट कुराहरु अब म भन्न गइरहेको छु जसमा चाहिँ हामीले जुन यो सेल्स युनिट लेख्यौं प्रोडक्सन युनिट लेख्यौं त्यसैगरी यो ओपनिङ स्टक को युनिट र क्लोजिङ स्टक को युनिट लेखेका छौं। यसमा चाहिँ ध्यान दिनु होला के हुन्छ त भन्दाखेरि क्वेशनले सेल्स युनिट देला प्रोडक्सन युनिट नदिन सक्छ ओपनिङ स्टक र क्लोजिङ स्टक को युनिट दिन्छ भने त्यो कन्डिसनमा के गर्ने अथवा सेल्स युनिट र प्रोडक्सन युनिट देला तर क्लोजिङ पनि नदेला ओपनिङ को पनि युनिट नदेला भने त्यो कन्डिसनमा के गर्ने क्लोजिङ स्टक ओपनिङ स्टक प्रोडक्सन युनिट र सेल्स युनिट को बारेमा बुझ्ने छौं। यो पनि ओपनिङ क्लोजिङ स्टक को पनि युनिट ओपनिङ स्टक को पनि युनिट है त। ल यो कुरा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ क्वेशनले यदि क्लोजिङ दियो ओपनिङ दियो प्रोडक्सन दियो भने सेल्स निकाल्न सकिन्छ यी चारवटा मध्ये तीनवटा दियो भने त हामी निकाल्न सक्छौं बट कुनै क्वेशनमा दुईटै क्लोजिङ ओपनिङ नदिएर प्रोडक्सन र सेल्स दिन्छ भने त्यो कन्डिसनमा चाहिँ अब हामीले के गर्ने त भन्ने कुरा चाहिँ बुझौं है त। अब यहाँ चाहिँ एउटा मात्रै फर्मुला तपाईले बुझ्नु होला के बुझ्ने त भन्दाखेरि एउटै मात्र फर्मुला है त क्लोजिङ स्टक इज इक्वल टु क्लोजिङ स्टक इन युनिट्स निकाल्दाखेरि हाम्रो फर्मुला ओपनिङ स्टक
units plus production unit minus sales unit गर्नु होला। जहिले पनि क्वेशनले क्लोजिङ स्टक निकाल भन्यो भने यही लगाउने, ओपनिङ निकाल भन्यो भने पनि यही लगाउने, प्रोडक्सन युनिट सेल्स युनिट जुन भन्यो भने यो वाला फर्मुला तपाईले बुझ्नु होला। यो फर्मुला बुझेपछि यो फर्मुला चाहिँ तीनवटा कन्डिसन दिनुपर्छ है यसको लागि। क्वेशनले तीनवटा कुरा दियो भने हामी एउटा निकाल्न सक्छौं, तर क्वेशनले ओपनिङ पनि क्लोजिङ पनि युनिट निकाल भन्यो भने त्यो कन्डिसनमा चाहिँ अब हामी के गर्छौं त भन्दाखेरि सिम्पली यहाँ के बुझ्ने त भने यदि क्वेशनमा when production unit is equal to sales unit छ भने म के भन्दै छु भन्दाखेरि क्वेशनले क्लोजिङ स्टक को युनिट पनि दिएन, ओपनिङ स्टक को युनिट पनि दिएको छैन भने when प्रोडक्सन युनिट र सेल्स युनिट बराबर छ, क्वेशनले प्रोडक्सन युनिट पनि दिएको छ, सेल्स युनिट पनि दिएको छ भने त्यो बेला क्लोजिङ स्टक and opening stock is equal to nil भनेको 0 हुँदैन, केही पनि हुँदैन, नो ओपनिङ स्टक नो क्लोजिङ स्टक। अर्को कन्डिसन हुन्छ when production unit is greater than sales unit, यदि प्रोडक्सन युनिट बढी छ सेल्स युनिट चाहिँ कम छ। म यहाँ एक्जाम्पल पनि दिन्छु। यदि प्रोडक्सन युनिट लेट से 1000 प्रोडक्सन युनिट छ र सेल्स युनिट चाहिँ 500 छ भने क्वेशनले 1000 प्रोडक्सन युनिट दियो, सेल्स युनिट चाहिँ 500 दियो भने त्यो बेला क्लोजिङ स्टक कति हुने, ओपनिङ स्टक कति हुने भने प्रोडक्सन युनिट एउटा कुरा मात्रै बुझ्नु होला, प्रोडक्सन युनिट बढी छ भने क्लोजिङ स्टक हुन्छ, ओपनिङ स्टक 0 हुन्छ। ल हेरौँ है त, क्लोजिङ स्टक इज इक्वल टु अघिको एक्जाम्पलमा 1000 चाहिँ प्रोडक्सन युनिट, सेल्स युनिट चाहिँ 500 छ भने यिनीहरुको डिफरेन्स कति हो त, अथवा प्रोडक्सन युनिट माइनस सेल्स युनिट। यहाँ लेखिहालौं क्लोजिङ स्टक इज इक्वल टु प्रोडक्सन युनिट माइनस सेल्स युनिट हुन्छ, क्लोजिङ स्टक हुन्छ। भनेपछि यहाँ ओपनिङ स्टक कति हुने भयो त, ओपनिङ स्टक इज इक्वल टु 0 अथवा निल, केही पनि हुँदैन है त, ओपनिङ स्टक हुँदैन। ल अर्को कन्डिसन के हुन सक्छ त, when production unit is less than sales unit। ल यदि क्वेशनमा प्रोडक्सन युनिट थोरै छ र सेल्स युनिट धेरै छ भने त्यो कन्डिसनमा के हुन्छ त, ओपनिङ स्टक हुन्छ, ओपनिङ स्टक निकाल्दाखेरि सेल्स युनिट माइनस प्रोडक्सन युनिट गर्ने र क्लोजिङ स्टक कति हुने भयो त, क्लोजिङ स्टक इज इक्वल टु निल अथवा 0 हुने भयो है त। हो यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। के बुझ्ने त, सबभन्दा पहिला चाहिँ क्लोजिङ स्टक को फर्मुला सम्झने, क्लोजिङ स्टक कसरी निकाल्ने रहेछन्, ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट गर्यो भने क्लोजिङ स्टक आउँछ। त्यसैगरी हामीलाई चाहिँ दुईवटा कन्डिसन आउन सक्छन्, त्यो भनेको के हो त, एउटा तीनवटै कुराहरु दिएर एउटा मात्र निकाल भन्न सक्छ, अर्को चाहिँ प्रोडक्सन युनिट र सेल्स युनिट दिएर चाहिँ हामीलाई क्लोजिङ स्टक पनि ओपनिङ स्टक पनि, यहाँ भनौं बिगिनिङ इन्भेन्टरी र ओपनिङ इन्भेन्टरी चाहिँ बिगिनिङ इन्भेन्टरी र एन्डिङ इन्भेन्टरी निकाल भन्छ भने त्यो बेला के गर्ने, प्रोडक्सन युनिट र सेल्स युनिट बराबर छ भने नो ओपनिङ स्टक नो क्लोजिङ स्टक, सक्यो। अर्को चाहिँ यदि प्रोडक्सन युनिट धेरै छ र सेल्स युनिट थोरै छ भने त्यो बेला क्लोजिङ स्टक हुने रहेछ, क्लोजिङ स्टक हुन्छ ओपनिङ स्टक हुँदैन। क्लोजिङ स्टक कति हुन्छ त भन्दाखेरि यो प्रोडक्सन युनिट र सेल्स युनिटको डिफरेन्स अथवा प्रोडक्सन युनिटबाट सेल्स युनिट घटायो भने क्लोजिङ स्टक हुन्छ, ओपनिङ स्टक हुँदैन। अर्को कन्डिसन के हुन सक्छ, व्हेन प्रोडक्सन युनिट इज लेस देन सेल्स युनिट, भने सेल्स युनिट चाहिँ धेरै छ भने प्रोडक्सन युनिट थोरै छ भने त्यो बेला ओपनिङ स्टक हुन्छ र ओपनिङ स्टक को बेला सेल्स युनिट माइनस प्रोडक्सन युनिट गर्ने र
क्लोजिङ स्टक चाहिँ यो बेला हुँदैन हो। यो टर्महरु चाहिँ तपाईले बुझ्नु होला है त। त्यसपछि चाहिँ हाम्रो के हुन्छ त भ्यारिएबल कस्टिङ चाहिँ कम्प्लिट हुन जान्छ। र यो भिडियोमा चाहिँ हामीले के गर्यौं त भ्यारिएबल कस्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने र कसरी चाहिँ क्वेशनलाई चाहिँ सोल्युसन गर्ने त्यो बारे हामीलाई जान्नुपर्ने इम्पोर्टेन्ट एसेन्शियल फर्मुलाजहरु पनि हामीले डिस्कस गर्यौं र यति गरेपछि चाहिँ हामी टियु र एफयु का क्वेशनहरु सल्भ गर्न सक्छौं। र नेक्स्ट भिडियोमा चाहिँ हामी यसैसँग रिलेटेड न्यूमेरिकल क्वेशन पनि सोल्युसन गर्नेछौं। र